पोस्टर्स हामी चाहिँ अहिले अब चेवा भन्ज्याङ अस्ति हामी जुन चाहिँ फोक्टे डाँडा सब्मिट गऱ्यौँ आज चाहिँ सिङ्गलिला जाने भनेको तर सिङ्गलिला जानु पाएन आज बाटो यस्तो छ यहीँ त यस्तो छ होइन वी हेभ जस्ट डन 10% अफ आवर जर्नी बट हामीले प्लान गऱ्यौँ यहाँदेखि फर्दर नजाने फर्दर चाहिँ यस्तो छ त्यही कारण अब जुत्ताको कन्डिसन यस्तो छ अब अलिकति ब्रेकफास्ट खाने होइन र गाडी निकाल्न ट्राई गर्दैछौँ हामी यहाँनिर अब यहाँनिर कप नुडल्स खानु आँटेको है निमेश माथि जाँदैछ एन्ड द कन्डिसन अफ द रोड इज लाइक दिस ए हो नराम्रो परेर फस्यौँ होइन ज्याक उठाइरहेको छौँ यो गाडीको तर अब चाहिँ फसेकोमा अलिकति डाइट होइन हामीले यहाँनिर कुक गऱ्यौँ हामीले कुक गरेर अब यहाँनिर अलिकति डाइट खानु आँटेको भयो हो सम बोइल्ड एग एडभेन्चर चाहिँ डलग्दो एडभेन्चर भयो यहाँनिर हेर्नु है लुकेर अब कन्डिसन है त्यस्तो भइरहेको हो गाडी यसरी फसिरहेछ अघि भर्खर हामीले निकालेको अघि भर्खर गाडी निकाल्यौँ सो अहिले कस्तो छ भने यहाँनिर These guys hired us all the way from New Zealand to take this car off. आप ये स्टोरी जाके आप किसी और को बता सकते हो ना हामीले चाहिँ अब यहाँबाट चाहिँ ओपर कष्ट गरेर गाडी निकालिसक्यौँ ओपर लगेर राखिरहेको छु मैले गाडी अलिकति सेलिब्रेट त के भन्नु वेदर अलिकति खोल्यो है यहाँनिर यसो यहाँदेखि उता बाटो चाहिँ कस्तो रहेछ हामी जानु त जाँदैनौँ कालिम्पोङ स्टेसन यहाँदेखि किनभने बाटो चाहिँ तपाईँको अब यस्तो नै छ भनौँ न हेर्नु यस्तो चाहिँ सो वी जस्ट मेड इट यही रोडबाट हामी लक्किली वी वेन्ट आउट है निक्ल्यौँ